हेलो साथीहरू नमस्ते आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई आज पनि मैले नयाँ अनलाइन अर्निङ एप्लिकेसनको भिडियो एप्लिकेसन सरी एप्लिकेसन होइन साइटको भिडियो लिएर आइसकेको छु आशा गर्दछु तपाईँलाई यो भिडियो मनपर्छ भनेर एकदमै प्रोफिटेबल छ यसमा तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टलाई पनि जुन प्रिन्सिपल भन्छ टोटल एसेट भन्छ त्यो तपाईँले जति इन्भेस्ट गर्नुभएको थियो त्यो इन्भेस्ट गरेको लागि पनि तपाईँले के गर्न सक्नुहुन्छ रिटर्न गर्न सक्नुहुन्छ त्यसलाई प्रिन्सिपल रिटर्न पनि हुनेछ र प्लस त्यो सँगै तपाईँले जति इन्भेस्ट गर्नुभएको थियो त्यसको इन्ट्रेस्ट भनेको ब्याज भनौँ त्यो ब्याज पनि तपाईँले पाउन सक्नुहुनेछ यो साइडमा तपाईँले काम गरेर एकदमै प्रोफिटेबल साइड छ चा, यसमा चारवटा प्लानहरू हुनेछन् चारवटा प्लानहरूको भ्यालिडिटी भनेको जस्ट ट्वेन्टी फोर लागि हुनेछ यसमा चा। चाहिँ ट्वेन्टी फोर आवरको चारवटा प्लानमध्ये पनि अब प्लान अनुसार चाहिँ तपाईँको त्यो डिपोजिट गर्ने चाहिँ मिनिममदेखि म्याक्सिममसम्म डिपोजिट प्लान अनुसार फरक पर्नेछ र प्लान अनुसार फरक अनुसार नै त्यही अनुसार नै तपाईँले इन्ट्रेस्ट पनि त्यही अनुसार फरक फरक पाउनु हुनेछ है अनि त्यसपछि यसमा चाहिँ मैले आजको भिडियोमा चाहिँ इन्ट्रेस्ट जस्तो कि हामीले चाहिँ डिपोजिट गरेर मैले डिपोजिट गरेर देखाउन गइरहेको छु आजको भिडियोमा यस भिडियोमा चाहिँ अनि तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले लाइभ डिपोजिट गरेर देखाउन गइरहेको छु यसमा चाहिँ तपाईँले दसवटा क्रिप्टो करेन्सीहरू के गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुनेछ मध्ये तपाईँले चाहिँ पर्फेक्ट मनी अनि त्यसपछि बिट कोइन लाइट कोइनहरू डक कोइनहरू बिट कोइन क्यासहरू रिपल टिटर टिआरसी ट्वेन्टी होइन अनि त्यसपछि ट्रोनहरू अनि त्यसपछि बिएन बिएनबी अनि त्यसपछि टिटर बेब ट्वेन्टी यिनीहरू दसवटा क्रिप्टो करेन्सी छ त्यो दसवटा क्रिप्टो करेन्सीहरूमध्ये जुन क्रिप्टो करेन्सी तपाईँसँग छ त्यो क्रिप्टो यसलाई इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो इन्भेस्ट गरेको मनी तपाईँले रिटर्न पनि पाउनुहुन्छ र त्योसँगै त्यो जति इन्भेस्ट गर्नुभएको थियो त्यसको रिटर्न त्यसको इन्ट्रेस्ट पनि तपाईँले पाउन सक्नुहुनेछ है यसमा चाहिँ अब मैले सबैभन्दा फर्स्टमा देखाउनु गरेको छु कि तपाईँले इन्भेस्ट चाहिँ कसरी गर्ने भन्ने कुरालाई मैले देखाउनु गरेको छु स्टेप बाई स्टेप मैले के गर्नेछु यसमा देखाउनेछु डिपोजिट गरेर देखाउ देखाउँदैछु तपाईँहरूलाई भिडियो सुरुमा भन्दा पहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानल अझैसम्म पनि सब्सक्राइब भएको छैन कृपया सब्सक्राइब गर्नुहोला साइडमा भएको नोटिफिकेसन पछाडिलाई अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निङ रिलेटेड भिडियो लिएको रहन्छु त्यो तपाईँले सजिलोसँग मेरो च्यानलमा हेर्न सक्नुहुनेछ है अनि त्यसपछि सबैले भन्दा पहिले हामीले डिपोजिट गर्नेछौँ डिपोजिट स्टेप बाई स्टेप मैले डिपोजिट गर्ने तपाईँलाई देखाउनेछु सिकाउनेछु अनि त्यसपछि स्टेप स्टेप बाई स्टेप डिपोजिट गरिसकेपछि हामीले चाहिँ अकाउन्ट कसरी रेजिस्टर गर्नेदेखि लिएर त्यसमा म त्यो कुराहरू सिकाउनेछु अनि त्यसपछि प्लानहरू कुन कुन प्लान हो त्यो कुन प्लान ल्याइसकेपछि तपाईँले कति प्रोफिट ल्याउन सक्नुहुन्छ त्यो प्लानको भ्यालिडिटी अनि त्यसपछि सबै कुराहरू हामीले हेर्नेछौँ सबैभन्दा फर्स्टमा चाहिँ मैले डिपोजिट गर्न गइरहेको छु डिपोजिट गर्नुको लागि जस्ट यतातिर तपाईँले राइट सेक्सनमा राइट साइडमा तपाईँले चारवटा धर्का देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले सबैभन्दा फर्स्टमा देख्नुहुन्छ अकाउन्ट अनि मेक डिपोजिट माई डिपोजिट विथड्रल अनि ट्रान्जेक्सन सेटिङ माई रिफरल ब्यानर्स लगआउट भनेर देख्नुहुन्छ यसमा चाहिँ तपाईँ सबैभन्दा फर्स्टमा तपाईँले सेकेन्डमा जानुहोस् मेक डिपोजिट भन्नेमा मेक डिपोजिटमा गइसक्यो

के गरिसकेपछि यहाँ अब यस्तो खालको इन्टरभेस देख्छ है यहाँ चारवटा मैले तपाईँहरूलाई भनिसकेपछि चारवटा के छ चारवटा प्लानहरू छ जुन कि प्लानहरू यहाँ प्लान वाइज छ तपाईँले देख्न सक्नुहुन्छ यही तपाईँले यो सबैभन्दा फर्स्टको प्लान भनेको फोर प्लान जसमा चाहिँ एक सय आठ पर्सेन्ट तपाईँले प्रोफिट लिनु सक्नुहुन्छ प्रिडिक्ट प्लान छ अनि त्यसपछि यसमा चाहिँ एक सय दस पर्सेन्ट अनि त्यसपछि इन्साइडर छ यसमा चाहिँ तपाईँले एक सय बाह्र पर्सेन्ट लिनु सक्नुहुन्छ भिआइपी प्लान छ जसमा चाहिँ दुई सय पचास पर्सेन्टसम्मको प्रोफिट तपाईँले ल्याउन सक्नुहुनेछ र यो प्लान वाइज छुट्टै छुट्टी पनि छ जस्तो कि हेर्नुहोस् त भिआइपी प्लानमा चाहिँ तपाईँको मिनिमम भनेको एक जार तो एक हजारदेखि तपाईँको चाहिँ कतिको दस सय हजार दस हजार पच्चिस हजारसम्म आउँछ ड्युरेसन भने ट्वेन्टी फोर दुई दुई सय पचास घन्टाको लागि रहेछ यो चाहिँ अनि त्यसपछि इन्साइडर प्लान भनेको चाहिँ के छ इन्साइडर प्लानमा मिनिमम भनेको तपाईँले पाँच सय डलरदेखि एक हजार डलरसम्म गर्न सक्नुभयो त्यसमा चाहिँ ट्वेन्टी फोर आवरभित्रमा तपाईँले जति इन्भेस्ट गर्नुभएको थियो त्यो पनि पाउनुहुन्छ प्लस त्योसँगै तपाईँले एक सय बाह्र पर्सेन्टसम्मको प्रोफिट पनि लिन सक्नुहुन्छ अनि त्यसपछि प्रिडिक्ट प्लान छ प्रिडक्ट प्लानमा चाहिँ तपाईँले एक सय दस पर्सेन्टसम्मको प्रोफिट लिनु सक्नुहुन्छ जसमा तपाईँले चाहिँ मिनिमम भनेको फिफ्टी वान युएसडीदेखि तपाईँले गर्नु पाउनुहुन्छ फिफ्टी वान युएसडिडीदेखि तपाईँले फाइभ हन्ड्रेडसम्म तपाईँले गर्नु पाउनुहुन्छ र फोर्क भन्ने छ जुन फोर्क भनेको सबैभन्दा फर्स्टको प्लान सबैभन्दा मिनिमम प्लान जसमा चाहिँ तपाईँले मिनिमम अमाउन्ट टेन डलरदेखि तपाईँले फिफ्टी ललरसम्म गर्न सक्नुहुन्छ यसमा चाहिँ ट्वेन्टी फोर आवरको ड्युरेसन हुनेछ र एक सय आठ पर्सेन्टसम्म तपाईँले प्रफिट लिनु सक्नुहुनेछ र यसमा चाहिँ मैले सिकाउनु गरेको छु मैले चाहिँ सबैभन्दा फर्स्टको फोर्क यो फोर्क प्लान भन्ने छ नि त्यो फोर्क प्लानलाई ल्याउनु गरेको छु यसरी तपाईँले चाहिँ म्याक डिपोजिटमा जानुभयो भने तपाईँले चाहिँ सबैभन्दा फर्स्टमा कुन प्लान ल्याउनु भएको छ कुन प्लान ल्याउनु हुने हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तो कि मैले फोर्क प्लान ल्याउँदैछु भने फोर्क प्लानमा जस्तो कि यसमा फोर्क प्लानमा जुन कि यो टिक लगाएँ मैले यो जुन कि दर्का होइन ग्रिन त्यो भन्दा त्यो ब्लू टाइपको अनि त्यसपछि त्यो लगाइसकेपछि मैले स्लाइड गर्छु अनि त्यसपछि तल आउँछु अनि त्यसपछि मैले चाहिँ कुन क्रिप्टो करेन्सीलाई चाहिँ यसमा डिपोजिट गर्न चाहन्छु है कुन क्रिम सोर्कल डिपोजिट गर्न चाहन्छु त्यो चाहिँ मैले सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तो कि तपाईँले यहाँ थुप्रै छन् बिट कोइन्छ लाइटको छ डक छ पर्फेक्ट मनी छ बिट कोइन क्यास रिपल टिआरसी ट्वेन्टी टिआरसी ट्वेन्टी भनेको टिथर युएचडिटी भनेको है अनि त्यसपछि टिथरको बेब ट्वेन्टी छ ट्रोन छ बिएनबी छ तपाईँले चाहिँ सबैभन्दा बेस्ट भनेको ट्रोन पनि हुन्छ र युएसडिटीलाई पनि गर्न सक्छ युएसडिटी भनेको टिथर टिआरसी ट्वेन्टी जस्तो कि मैले टिआरसी ट्वेन्टीलाई गरेर देखाउँदै देखाउने छु तपाईँलाई टिआरसी ट्वेन्टी अनि त्यसपछि स्पेन भनेको छ यो स्पेनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ जस्ट स्पेनमा क्लिक

यहाँ एउटा लिङ्क जेनेरेट हुनेछ है डिपोजिट लिङ्क जेनेरेट हुनेछ अनि त्यसपछि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डि डिपोजिट कन्फर्मेसन प्लान भनेको मैले कुन लिएको छु सबैभन्दा फर्स्टको प्लान लिएको छु एक सय आठ पर्सेन्टको प्रफिट ल्याउँछ प्रोफिट अनि त्यसपछि प्रत्येक आवरमा चाहिँ मैले फोर पोइन्ट फाइभ पर्सेन्टको चाहिँ प्रफिट ल्याउनेछु अनि प्रिन्सिपल भनेको छ प्रिन्सिपल हेर्नु तपाईँले देख्न सक्नुहुन्छ है प्रिन्सिपल रिटर्न भनेर भनेको छ अनि त्यसपछि प्रिन्सिपल रिटर्न पाउँछु अनि त्यसपछि अमाउन्ट क्रेडिट भनेको टेन डलर हुन्छ डिपोजिट फी भनेको कुनै पनि फी लिउँदैन डिपोजिट अमाउन्ट भनेको टेन डलर छ अनि युएसडिटी टिआरसी ट्वेन्टी डेबिट भनेर भनेको छ प्लिज सेन्ड भनेर भनेको छ अनि त्यसपछि यहाँ तलतिर यो लिङ्क पाँच यो जुन कि तलतिरको यो एड्रेस छ यो एड्रेसलाई चाहिँ जस्ट कपी गर्नुहोस् तपाईँले एकदमै यो एड्रेस यो एड्रेसलाई कपी गर्दाखेरिमा तपाईँले एउटा पनि लेटरलाई छुटाउनु हुँदैन त्यो लेटरलाई छुटाउनु भयो भने तपाईँले यो एड्रेसमा चाहिँ डिपोजिट हुने छैन त्यसपछि तपाईँले चाहिँ विभिन्न किसिमको समस्याहरू तपाईँले के गर्नुहुनेछ फेस गर्न सक्नुहुनेछ है त्यसैले चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्नु होला कपी लिङ्क कपी लिङ्क एड्रेस भनेको छ कपी लिङ्क एड्रेस भनिसकेपछि मैले चाहिँ यसलाई कपी गरिसकेको छु तपाईँले देख्न सक्नुहुनेछ है यो कपी गरिसकेँ अब चाहिँ म आफ्नो तिमीलाई जान्छु फाइनेन्स अङ्कमा जान्छु फाइनेन्स अङ्कमा गएर चाहिँ मैले मिनिमम भनेको कति छ मिनिमम भनेको टेन डलर छ फोर्कको लागि अनि त्यसपछि मैले टेन डलर तपाईँलाई डिपोजिट गरेर देखाउन गइरहेको छु देखाउने छु लाइभ देखाउँछु है मैले स्पोर्टमा जान्छु म अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो युएचिटी भनेको पछि अहिले मसँग सिक्सटी युएडी सिक्सटी सबै गरेर सिक्सटी छ तर मसँग युचडिटी भनेको टुवेल्भ युजडिटी मात्रै छ जस्ट त्यही भएर मैले चाहिँ के गर्नु गएको छु जस्ट फर्स्टको प्लान चाहिँ मैले ल्याउने हो है फर्स्टको प्लान ल्याउने यसमा गएर मैले उइडल भन्नेमा जान्छु उइडलमा गइसकेपछि यसरी अनि त्यसपछि जुन कि मैले एड्रेस यहाँदेखि हेर्नु त यो यहाँदेखि कपी गरेको एड्रेस छ नि यो कपी गरेको एड्रेसलाई चाहिँ मैले लिएर यहाँ पेस्ट लिए गरिदिनु पर्ने हुन्छ बाइनेन्समा अरूदेखि पनि गर्न सक्नुहुन्छ तपाईँले यो तपाईँले बाइनेन्समा यसरी एड्रेसलाई कपी गर्नुहोस् फिल लिङ्क टेस्ट कपी कपी एड्रेस भनेर भन्यो अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कपी एड्रेस छुट्टी भएको छ जस्तो लाग्यो मलाई है त्यही भएर मैले फेरि म सुरुदेखि त्यो कपी गरेको छु कपी गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब मैले पेस्ट गरिदिन्छु एड्रेस <coughs> यही हो र एड्रेस यो होइन होला तपाईँको एक सिट रोक्नु है एक रोक्नु एड्रेस कन्फर्मेसन गरिसकेको छु नि मैले चाहिँ के कन्फ्युज भएको रहेछ भन्दाखेरि तपाईँको चाहिँ यसो यो कपी एड्रेस गर्नेमा कपी लिङ्क एड्रेस भनेर अनि त्यसपछि लिङ्क एड्रेस भनेपछि यसलाई चाहिँ मैले गरेको छु कपी लिङ्क टेक्स्ट भनेर यसलाई चाहिँ यसलाई गर्नुहोस् अनि त्यसपछि यहाँ लिङ्क भएर मैले यो एड्रेसलाई चाहिँ कपी गरेँ यो कपी एड्रेसलाई कपी गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु ध्यान दिनु होला यो एड्रेस चाहिँ मिस्टेक हुने चाहिँ तपाईँले के गर्नु भयो मिस्टेक गर्नुभयो कि तपाईँले चाहिँ सेन्ड सोलाना नेटवर्क फेरि सोलाना नेटवर्क भन्छ त के हो एकचोटि रोक्नु है लिङ्क यो चाहिँ अलिकति तपाईँको चाहिँ एड्रेस है जुन कि मैले भनेँ नि तपाईँहरूलाई एड्रेस कपी एड्रेस गर्दाखेरिमा चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिनु होला त्यो कपी एड्रेसलाई भयो भने त्यहाँदेखि तपाईँले चाहिँ कङ्ग्रेस सोलना भनेर भन्छ बेब टिआरसी ट्वेन्टी अनि त्यसपछि टिआरसी ट्वेन्टी है हामीले चाहिँ टिआरसी ट्वेन्टी बनाउने हो अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कपी एड्रेस हाम्रो भइसकेको छ यो एड्रेसलाई चाहिँ तपाईँले चा, मिस्टेक गर्नु हुँदैन है यो एड्रेस तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँले यो पाउनु हुँदैन एउटा लेटर पनि ए लेटरलाई पनि तपाईँले मिस्टेक गर्नुभयो भने त्यसलाई छैन त्यही भएर जुन कि यो एड्रेस छ नि पिलिस सेन्ड टेन डलर युएचडिटी टिआरसी ट्वेन्टी एड्रेस भनेर भनेको छ यो एड्रेसलाई चाहिँ एकदम एकदम केयरफुल्ली भएर तपाईँले चाहिँ के गर्नुहोला एड्रेस कपी गर्नु होला अनि त्यसपछि यहाँ तपाईँले राख्न सक्नुहुन्छ अनि यहाँ चेक पनि गर्न सक्नुहुन्छ तपाईँले टिपी अनि त्यसपछि टिपी अनि त्यसपछि जिएम लास्टमा छ अनि त्यसपछि यहाँ टिपी अनि त्यसपछि जिएम छ अनि त्यसपछि त्यो भयो अनि त्यसपछि तपाईँले चाहिँ यहाँ कति भनेको छ मिनिमम भनेको टेन भनेको छ टेन भनेको इलेभेन राख्नुपर्ने हुन्छ हामीले इलेभेन किन राख्छौँ भन्दा वान युएजिटी भनेको हाम्रो बाइनेन्सले चार्ज लिउने गर्दछ अनि त्यसपछि अब चाहिँ मैले विडल गरिदिन्छु अनि त्यसपछि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ है सजिलैसँग देख्न सक्नुहुन्छ स्पोर्ट वालेट अनि त्यसपछि अब मैले विड्रो गर्न गइरहेको छु अनि त्यसपछि अब सेक्युरिटी कोडहरू ल्याउँछु मैले मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति नै मैले यसमा चाहिँ विडो ल्याउन सकिरहेको थिइनँ होइन तर अब चाहिँ मैले आफ्नो नम्बरलाई चाहिँ यहाँ राखिसकेको छु है अनि त्यही भएर मैले चाहिँ अब चाहिँ विड्र ल्याउन सक्छु विड्र देखाउनु पनि सक्छु तपाईँहरूलाई त्यही भएर मैले देखाउन गइरहेको छु तपाईँहरूलाई मैले चाहिँ इमेलको ल्याउँछु है इमेल गरेर इमेलको ल्याउँछु जुन सरी यहाँ इमेलको गएर ल्याउँछु मैले यसको यहाँ तपाईँले रि विड्रल रिक्वेस्ट भनेर आएको होला अनि यसमा गएर मैले चाहिँ कोड नम्बर लिउँछु यहाँ गएर यो कोड नम्बर लिउँछु तपाईँले चाहिँ यो जुन एड्रेस जुन कि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँको लागि जुन कि त्यो डिपोजिट गर्दाखेरिमा डिपोजिट एड्रेस हुन्छ त्यो एड्रेसलाई चाहिँ तपाईँले राम्रोसँग एकदमै ध्यान दिएर है यहाँ तपाईँको विथड्र यस यो छ मेरो प्रोसेसिङमा छ अनि त्यसपछि केही समय लाग्छ यो है केही समय लाग्छ सबैभन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको बेस्ट ध्यान दिनुपर्ने कुरा भनेको तलतिरको यो एड्रेस छ जुन एड्रेस मैले चाहिँ यो यसरी कपी गर्दाखेरिमा जुन माथि लिङ्क कपी गरेँ तर यो लिङ्क कपी टेक्स्ट भनेर तपाईँले चाहिँ जुन कि यो एड्रेसलाई कपी त गर्नुहुन्छ कपी गरिसकेपछि कपी गर्नुहुन्छ अनि त्यसपछि यहाँ विड्रलमा तपाईँ नि विड्रलमा जानुहुन्छ उइडेलमा गइसकेपछि यहाँ विड्रलमा गएर झ्याप्पै तपाईँले चाहिँ विड्रलमा कन्फर्म नगर्नु होला है सबैभन्दा फर्स्टमा चेक गर्नु होला जस्तो कि चेक गर्नुको लागि चाहिँ तपाईँको यहाँ के छ भन्दाखेरि म हेर्नु यहाँ सबैभन्दा फर्स्टमा चाहिँ टिपीदेखि सुरु भएछ लास्टमा जिएम छ अनि त्यसपछि यो टिपी जिएम भनेर यो कन्फर्मेसनको कन्फर्म गर्नु होला अनि कन्फर्म गरिसकेपछि तपाईँले चाहिँ यो एड्रेसमा चाहिँ डिपोजिट गर्न सक्दैन नत्र भने तपाईँले चाहिँ आफ्नो मनी चाहिँ लस्ट गर्नुभयो भन्ने सम्झे पनि हुन्छ त्यो चाहिँ तपाईँको पैसा त्यत्तिकै लस्ट हुनेछ है अनि त्यसपछि यो एड्रेसमा चाहिँ हामीहरूले दस डलरलाई चाहिँ दस टेन युएचडिटीलाई चाहिँ हामीले के गरिसकेको छौँ विड्र गरिसकेको छौँ अनि त्यसपछि अब केही समयपछि योमा यो एड्रेसमा आउनेछ हामीले चाहिँ केही समय वेट गर्छौँ है केही समय वेट गर्नेछौँ हामी अनि त्यसपछि यहाँ तपाईँको यो ब्यालेन्स अनि त्यसपछि टोटल विथड्र टोटल डिपोजिट अनि सबै जिरो जिरो छ है मसँग अहिले यो एक्टिभ इन्भेस्टमेन्ट अनि यो अहिले एक्टिभ इन्भेस्टमेन्टमा चाहिँ मेरो टेन डलर आएर बस्नेछ अनि त्यसपछि इन्ट्रेस्ट अर्न भनेको चाहिँ मैले त्यो इन्ट्रेस्ट जति अर्न गर्छु त्यो इन्ट्रेस्ट हुनेछ अनि त्यसपछि मैले तपाईँलाई विड्र पनि गरेर देखाइदिन्छु जबकि मेरो अकाउन्टमा आउनुभन्दा केही समय त लाग्छ फाइभ टु टेन मिनट्स लाग्ला त्यो डिपोजिट यसमा डिपोजिट हुनको लागि त्योभन्दा अगाडि चाहिँ हामीहरूले त्यो आउनुभन्दा अगाडि हामीले चाहिँ उयो हेरौँ अकाउन्ट चाहिँ कसरी रेजिस्टर गर्ने भन्ने कुरालाई मैले सिकाइदिन्छु तपाईँ अकाउन्ट रेजिस्टर गर्दाखेरिमा पनि कन्फ्युज हुन सक्नुहुनेछ है अकाउन्ट रेजिस्टर गर्दाखेरिमा चाहिँ तपाईँले सबैभन्दा फर्स्टमा चाहिँ यहाँ अकाउन्ट रेजिस्टर गर्दाखेरि यसमा ए लाइनमा जाने अनि त्यसपछि तलतिर साइन इन छ रेजिस्टर छ रेजिस्ट्रमा क्लिक गर्नुहोस् रेजिस्ट्रमा क्लिक गरेपछि यहाँ यस्तो खालको इन्टरफेस आउँछ अनि तपाईँले यहाँ फुल नेम राख्नुपर्ने हुन्छ आफ्नो फुल नेम राख्नुहोस् युजर नेम राख्नुहोस् युजर नेम भनेको तपाईँलाई थाहै छ पासवर्ड राख्नुहोस् अनि त्यसपछि तपाईँको कन्फर्म पासवर्ड दुईचोटि राख्नुपर्ने हुन्छ अनि त्यसपछि इमेल राख्नुहोस् फेरि कन्फर्म इमेल गर्नुहोस् अनि त्यसपछि तपाईँले चाहिँ कुन वालेट चाहिँ तपाईँले विडो लिउने हो अनि त्यसपछि कुन वालेटदेखि तपाईँले डिपोजिट गर्ने हो जस्तो कि मैले चाहिँ सजेस्ट गर्छु के सजेस्ट गर्छु भन्दा ट्रोन गर्छु अनि त्यसपछि यो जुन केही टिथर तिथर दुईवटा छ तर यसमा चाहिँ तपाईँले कन्फ्युज नहुने है तिथर तिथर टिआरसी ट्वेन्टी भन्ने छ टिथर बेब ट्वेन्टी छ तपाईँले बेब ट्वेन्टीको युज गर्ने होइन है तिथर टिआरसी ट्वेन्टीको एड्रेसलाई युज गर्ने हो र बाइनेन्समा अथवा कुनै पनि एक्सचेन्ज युज गर्नुहुन्छ भने त्यो एक्सचेन्जमा को टिआरसी ट्वेन्टीको टिथर टिआरसी ट्वेन्टीको जुन कि एड्रेसलाई लिएर यहाँ राख्ने हो जस्तो कि तपाईँले यहाँ राख्न सक्नुहुन्छ बाइन गर्न सक्नुहुन्छ जस्तो कि यहाँ तपाईँको हेरौँ एकचोटि प्रोसेसिङमै स्टिल प्रोसेसिङमै छ है यो चाहिँ स्टिल प्रोसेसिङमा छ अनि त्यसपछि जस्तो कि तपाईँलाई चाहिँ हेर्नु जस्तो कि योमा चाहिँ तपाईँले टिथर टिआरसी ट्वेन्टीको एड्रेसलाई राख्नु मन लाग्यो भने तपाईँ जस्ट यसमा जानु सक्नुहुन्छ जुन कि यो योजिटी भनेको टिथर नै हो अनि त्यसपछि तपाईँले चाहिँ डिपोजिटको लिङ्क लिनु पऱ्यो डिपोजिटको एड्रेस लिनु पऱ्यो अनि त्यसपछि टिआरसी ट्वेन्टी छ अनि त्यसपछि तपाईँले चाहिँ डिआरसी ट्वेन्टीको एड्रेसलाई यहाँ लिनु भयो डिपोजिटको है यसमा चाहिँ डिपोजिट योमा त्यसको डिपोजिट डिपोजिटको नि यसमा चाहिँ विडड्र गर्नुको लागि डिपोजिट गर्नुलाई दुबई लागि चाहिन्छ अनि त्यसपछि तपाईँले यहाँ लिएर जस्ट यसरी पेस्ट गरिदिनु सक्नुहुन्छ अनि त्यसपछि यहाँ तपाईँले यो राख्नुहोस् अनि रेजिस्टर गर्नुहोस् रेजिस्टर गरेपछि सक्सेसफुली तपाईँले अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ अकाउन्ट क्रिएट गरिसकेपछि त्यसपछि चाहिँ तपाईँलाई थाहा सकेको छ थाहा भइसकेको छ त्यसपछि विथड्र तिनीहरू गर्ने कसरी गर्ने भन्ने कुरा अनि त्यसपछि अब चाहिँ मैले प्लानहरूको बारेमा सम्झिन्छु अनि त्यसपछि यो चाहिँ तपाईँले चाहिँ अकाउन्टको बारेमा अलिकति राम्रोसँग डिपली बुझ्नुको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्रुवल एभ्री आवर अनि ग्यारेन्टी अनि त्यसपछि सेक्युरिटी एन्ड ग्यारेन्टी तपाईँले यो पढ्नु होला है राम्रोसँग पढ्नुहोस् भिडियो लामो हुन्छ धेरै सबै कुराहरूलाई स्टेप मा। बाई स्टेप भन्दाखेरिमा चा मैले चाहिँ अब तपाईँहरूलाई स्टेप बाई स्टेप चाहिँ मैले विथडल र अनि डिपोजिट चाहिँ मैले देखाइदिन्छु तर अरू कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ हाई एल्ड भनेको है अनि यहाँ भनेको म्याक्सिमम् एल्ड सेभेन्टी फाइभ पर मन्थ अनि त्यसपछि यहाँ प्रोफेसनल छ अनि जोइन्ट नाउ अनि त्यसपछि फोर्क भनेर तपाईँले देख्न सक्नु भएको छ यहाँ यहाँ चाहिँ अझै राम्रोसँग बताएको छ है जस्तो कि हेर्नु त फोर्क अनि त्यसपछि मिनिमम भनेको टेन डलरदेखि गर्नु सक्नुहुन्छ म्याक्सिमम् फिफ्टी अनि मिनिमम विथड्रल भनेको तपाईँले फाइभ भयो भने चाहिँ तपाईँले लिनु सक्नुहुन्छ भन्छ अनि नेट इन्कम भनेको एट पर्सेन्ट हुन्छ तपाईँको है टोटल भनेको एट पर्सेन्ट तपाईँले पाउन सक्नुहुन्छ वान हन्ड्रेड एट भनेको तपाईँको वान हन्ड्रेड भनेको तपाईँको प्रिन्सिपल भयो एट पर्सेन्ट भनेको तपाईँको ट्वेन्टी फोर आवरको चाहिँ दस पर्सेन्ट दस डलरको चाहिँ एट पर्सेन्ट तपाईँले प्रोफिट लिनु हुने भयो है ट्वेन्टी फोर आवरमा अनि एप्रुअल एभ्री आवर अनि डिपोजिट अनि फोर पोइन्ट फाइभ चाहिँ तपाईँले के गर्नुहुन्छ प्रत्येक आवरमा चाहिँ पाउन सक्नुहुनेछ अनि त्यसपछि प्रिडक्टको कुरा गरौँ मिनिमम भनेको तपाईँलाई थाहै छ फिफ्टी है सरी मोबाइल चार्ज अलिकति कम छ त्यही भएर पनि अनि फिफ्टी मिनिमम भनेको फिफ्टी वान भयो तपाईँको म्याक्सिमम भनेको तपाईँले फाइभ हन्ड्रेड गर्नु सक्नुहुन्छ अनि मिनिमम अनि अब मिनिमम उयो लिउने भनेको त तपाईँको चाहिँ ए फाइभ छ फाइभ नै छ है क्रिप्टो देखि त्यो पर्फेक्ट मनी भनेको चाहिँ छुट्टै अकाउन्ट हो त्यसको लागि तपाईँले आवश्यक पर्दैन जस्तो क्रिप्टोको लागि तपाईँले चाहिँ बाइनेन्सहरू त्यही नै हो युज गर्ने है बाइनेन्स ट्रस्ट वाले तिनीहरू छन् तपाईँले फाइभ युजडी गराउनुपर्छ अनि नेट इन्कम भनेको टेन पर्सेन्ट कमाउन सक्नुहुन्छ योमा तपाईँले चाहिँ पचास एकाउन्नदेखि फाइभ गर्नुभयो भने ट्वेन्टी फोर अर्कै हुन्छ अर्को त सबै सेम छ अनि इन्साइडरको पनि भिडियो अलिक लामो हुन्छ त्यही भएर म सरस्वती भनिदिन्छु है अनि इन्साइडरको लागि चाहिँ फाइभदेखि फाइभ जिरो वानदेखि तपाईँले वान थाउजन्डसम्म गर्न पाउनुहुन्छ यसमा चाहिँ तपाईँको चाहिँ नेट इन्कम भनेको चाहिँ तपाईँले प्रफिट लिने मात्रै है छुट्टै नेट ने इन्कम भनेको तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ त्यसको छुट्टै तपाईँले टुवेल्भ पर्सेन्ट लिनु सक्नुहुन्छ फोर्टी आवरमा ट्वेन्टी सरी फोर्टी आवर ट्वेन्टी फोर आवरमा ट्वेन्टी फोर आरमा भनेको मतलब कि जस्तो कि के भनेको मतलब तपाईँले कन्फ्युजन हुनुहुन्छ ट्वेन्टी फोर आवरमा सिडिहाल्छ भनेको जस्तो कि तपाईँले जस्तो कि इन्साइडरको कुरा गरौँ है यसमा छ कुरा अनि एमआई कुरा गर्दा गर्दा पनि इन्साइडर तपाईँको चाहिँ मिनिमम अमाउन्ट भनेको तपाईँले फाइभ जिरो वान भनेको इन्भेस्ट गर्नुभयो है इन्भेस्ट गर्नुभयो भने तपाईँले ट्वेन्टी फोर आवरमा चाहिँ तपाईँले आफ्नो फाइभ जिरो वान प्लस टुवेल्भ पर्सेन्ट चाहिँ तपाईँले रिटर्न गर्न पाउनुहुन्छ आफ्नो अकाउन्टमा राख्न पाउनुहुन्छ अनि त्यसपछि फेरि तपाईँले अर्को के गर्नु सक्नुहुन्छ अर्को प्लान ल्याउनु सक्नुहुन्छ ट्वेन्टी फोर पछि अर्को नेक्स्ट प्लान ट्वेन्टी फोर आवरपछि नेक्स्ट प्लान टेन्टी फोर आवर नेक्स्ट प्लान त्यो लिनु सक्नुहुन्छ क्या तर यसको प्लान ल्याउने भेलिडिटी भनेको जस्ट ट्वेन्टी फोर आवर के एक दिनको लागि मात्रै हो कि जस्तो कि तपाईँले आज ल्याउनु भयो आज लेखेपछि वान डे कम्प्लिट भयो ट्वेन्टी फोर आवर कम्प्लिट भयो तपाईँले टुवेल्भ पर्सेन्ट प्रोफिट पनि ल्याउनु भयो अनि त्यसपछि तपाईँको चाहिँ जुन कि तपाईँले जति इन्भेस्ट गर्नुभएको थियो त्यो इन्भेस्ट गरेको लागि पनि तपाईँले विड्रे गर्नुभयो सक्सेसफुली त्यो गरिसकेपछि तपाईँले फेरि त्यसलाई फेरि डिपोजिट गर्न सक्नुहुने भयो कि अनि फेरि बाह्र पर्सेन्ट फेरि बाह्र पर्सेन्ट त्यस्तै गरेर फेरि पनि ल्याउन सक्नुहुनेछ जस्तो कि अब भिआइपी भनेको छ यो सबैभन्दा लास्टको र ह्युज प्याकेज पनि हो यसमा चाहिँ एक हजार एकदेखि तपाईँको चाहिँ पच्चिस हजारसम्म गर्नु पाउनुहुन्छ तपाईँको मिनिमम फाइभ नै छ यसको पनि अनि त्यसपछि नेट इन्कम भनेको तपाईँले एक सय पचास प्रोफिट ल्याउनु सक्नुहुन्छ यो चाहिँ छुट्टै है छुट्टै तपाईँले एक सय पचास छुट्टै ल्याउनु सक्नुहुन्छ अनि त्यसपछि तपाईँको चाहिँ यसको चाहिँ दुई सय पचासभन्दा हुन्छ दुई सय पचासभन्दा भनेको कति हो ठ्याक्कै तपाईँले चाहिँ लगाउनु होला है आफै हिसाब गर्नु होला अनि त्यसपछि यहाँ तपाईँको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसमा चाहिँ तपाईँको सेलेक्ट प्लान अनि त्यसपछि इन्टर प्लान भनेपछि यो चाहिँ के भनेको छ भन्दाखेरिमा तपाईँले दस डलरलाई इन्भेस्ट गर्नुभयो दस डलरलाई इन्भेस्ट गर्नुभयो भने तपाईँले चाहिँ अब जस्तो कि ट्वेन्टी फोर आवरमा चाहिँ मैले टेन पोइन्ट एट एट मैले टेन पोइन्ट एट चाहिँ तपाईँले कमाउने भयो जस्तो कि जा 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 एक सय आठ भनेको त त्यही त भयो आठ पर्सेन्ट भनेको त तपाईँको दस पर्सेन्टको त्यही नै हुने भयो अनि त्यसपछि तपाईँको चाहिँ यहाँ जस्तो कि अरू पनि गराउन सक्छ भिआइपीको लागि भयो भिआइपीको लागि चाहिँ तपाईँको चाहिँ मिनिमम एक हजारदेखि छ होइन एक हजारदेखि छ भने तपाईँले चाहिँ जस्तो कि चौध सय गर्नुभयो भने तपाईँले चाहिँ रिसिभ भनेको सडतिस सय चौबिस त गर्न पाउनुहुन्छ टन एक सय पचास घन्टामा ए सक्से सरी एक सय पचास घन्टाकै कति दुई सय कति दुई सय पचास घन्टा दुई सय दुई सय पचास घन्टामा तपाईँले चाहिँ चौध सय गर्नु चौध सय असी ए चौध सय नब्बे गर्नुभयो भने तपाईँले चाहिँ सडतिस सय चौबिस चाहिँ तपाईँले यसरी पाउन सक्नुहुनेछ है अनि त्यसपछि कम्पनीको यहाँ प्रोफाइलहरू यो यो देखाएको छ यसरी यो तपाईँले हेर्न सक्नुहुन्छ यो कुराहरू पढ्न सक्नुहुन्छ एबाउट कम्पनीको अनि त्यसपछि सिक्स सिक्स स्टेप टु सक्सेसफुल भनेर भनेको छ यो तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरू विडलहरूको अनि त्यसपछि तपाईँको चाहिँ यहाँ हेर्नुहोस् है ल्याटेस्ट डिपोजिट भनेको डिपोजिट गरेको पनि छन् जस्तो कि डिपोजिट भनेको ई मेरो पनि देखाएको छ तपाईँको फियर लभ भनेले टेन प्लस टेन डिपोजिट गर्यो भनेर तपाईँको देखाएको छ कि छैन मैले भर्खर तपाईँहरूलाई देखाइदिएको अनि त्यसपछि अरू यो कोकोले गरेको छ नि यो तपाईँले हेर्न सक्नुहुन्छ यो हेर्नु त पाँच सय डिपोजिट गरेको छ एक सय दस एक सय हन्ड्रेड एट्टी टू अनि त्यसपछि यो चाहिँ जस्ट ट्वेन्टी फोर आवरको लागि मात्रै है जस्तो कि एउटाले यहाँ कति पाँच सय एक डलर गरेको रहेछ है यो पाँच सय एक डलर उसले चाहिँ गऱ्यो पाँच सय एक डलर गरिसकेपछि उसले पाँच सय एक डलरलाई पनि ट्वेन्टी फोर आवरभित्रमा ल्याउन सक्यो र ट्वेन्टी फोर आवर पछि ट्वेन्टी फोर आवरमा ट्वेन्टी फोर आवरभित्रमा पाँच सय एक डलर प्लस टुवेल्भ पर्सेन्ट चाहिँ ल्याउन सक्यो अनि इन्स यो अनि त्यसपछि इन् भनेर डलर गरेछ अनि त्यसपछि उइड्र पनि लिएको पनि देखाइदिएको छ हेर्नुहोस् त तपाईँले यो विड्रा पनि यति यति मान्छेहरू यो यो विड्रहरू लिएको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो है भर्खरै लिएको भनेर अनि त्यसपछि यहाँ पर्फेक्ट मनी उयो एक्सेप्ट भनेको छ यो एक्सेप्ट गर्ने ऊ योदेखि गर्छौँ भनेर भनेको छ अनि त्यसपछि यो प्रोफिट प्रोफिट इम्याक्स डट कम भन्ने हो यो एप्लिकेसनको यो अन्य सरी सर, एप्लिकेसन होइन साइट हो यो साइटको नाम चाहिँ अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ लन्डन भनेर भनेको छ अनि त्यसपछि तपाईँले अब मैले चाहिँ अकाउन्टलाई अब साइन इन गरेर हेर्छु है अब आइसक्यो होला साइन इन गरेर हेर्छु मैले साइन इन गरेर हेर्छु साइन इन गरिसकेपछि तपाईँको चाहिँ अनि त्यसपछि हामी चाहिँ विड्रल प्रोसेसलाई फेरि हेर्नेछौँ विड्रललाई कसरी ल्याउन सकिन्छ विड्रोल पनि मैले देखाइदिनेछु तपाईँहरूलाई है अनि त्यसपछि हेर्नुहोस् तपाईँले ए हेर्नुभयो नि तपाईँले जस्तो कि टोटल उडल टोटल डिपोजिट भनेको टेन युजडिटी भनेर मेरो आइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ यी तेन युएचिटी आइसकेको छ मेरो टेन युजडिटी तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ अर्न अर्निङ हुन सुरु गर्ने गर्दैछ प्रत्येक आवरमा चाहिँ मैले फोर को पाउने गर्दछु फोर पोइन्ट फाइभ पाउनेछु अब मेरो चाहिँ डिपोजिट भइसक्यो डिपोजिट भइसकेपछि मेरो चाहिँ अब एक्टिभ डिपोजिट जुन कि एक्टिभ इन्भेस्टमेन्ट भन्ने छ नि यो एक्टिभ इन्भेस्टमेन्ट भइसक्यो अब इन्ट्रेस्ट अर्न चाहिँ मैले प्रत्येक घन्टा गर्छु जस्तो कि अहिले चाहिँ मैले एक घन्टा दुई घन्टा चाहिँ वेट गर्ने कुरा हुँदैन मैले चाहिँ अब स्किप गरेर तपाईँलाई भिन्न गर्छु ठ्याक्कै अनि त्यसपछि अब मेरो यो यसको अब एक घन्टापछि चाहिँ हामीहरूको फोर पोइन्ट फाइभ के भएको हुन्छ फोर पोइन्ट फाइभ युए युएचडीतिर चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको फोर पोइन्ट फाइभ युजडीति चाहिँ तपाईँको सरी फोर पोइन्ट फाइभ पर्सेन्ट चाहिँ तपाईँको यसमा चाहिँ दिल्ली चाहिँ के ए दिल्ली सरी पर आवर चाहिँ यसमा चाहिँ जम्मा छ अनि त्यसपछि टोटल डिपोजिट अनि यो चाहिँ इन्ट्रेस्टलाई चाहिँ मैले विथड्र गरेर पनि देखाइदिनेछु तपाईँहरूलाई यसरी तपाईँले देख्न सक्नुहुन्छ यी चा, मेरो चाहिँ डिपोजिट भइसकेको छ अब चाहिँ हामीले विथड्रको लागि चाहिँ विथड्रको लागि चाहिँ यहाँ जा जानुपर्ने जा हुन्छ जस्तो कि विडवेलको लागि चाहिँ विड्रल भन्ने छ विडवलमा चा, गइसकेपछि चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुनेछ विथड्र गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अकाउन्ट ब्यालेन्स मेरो चाहिँ अहिले ब्यालेन्स देखाएको छैन यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है यसको चाहिँ मैले ब्याले अब मेरो चाहिँ जब इन्ट्रेस्ट चाहिँ अर्न हुन्छ त्यसपछि चाहिँ मैले तपाईँले देखाइदिनेछु अनि त्यसपछि अरू कुराहरू हेर्न सक्नुहुन्छ रिफरल अनि ब्यानरहरू अनि सेटिङमा गएर तपाईँले यदि पहिले अकाउन्ट क्रिएट गर्दाखेरिमा तपाईँले यो जुन कि यो जुन कि डि एड्रेसहरू छ नि यो एड्रेसहरू तपाईँले राख्नु भएको छैन यो एड्रेसलाई पछाडि गरेर पनि राख्न सक्नुहुन्छ यहाँ जस्तो कि यिनीहरूमा राखेर यिनीहरूमा तपाईँले यो क्लिक गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ राख्न सक्नुहुनेछ सजिलैसँग है यिनीहरूमा राख्न एकदम मजाले राख्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुनेछ यिनीहरूलाई हटाउन सक्नुहुनेछ चेन्ज गर्न सक्नुहुन्छ पासवर्डहरू यिनीहरू गर्न सक्नुहुनेछ अनि त्यसपछि अर्को एउटा कुरा अकाउन्टमा गयो भने तपाईँको अनि त्यसपछि यहाँ तपाईँले चाहिँ हो यहाँ चाहिँ उयो पनि गर्न सक्नुहुन्छ तपाईँले चाहिँ डाइरेक्टै कुनै पनि समस्याहरू परेमा टेलिग्राम टेलिग्रामसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ टेलिग्रामको लिङ्क अनि त्यसपछि हेर्नु त जस्ट टेलिग्राममा चाहिँ मान्छेहरू यो चाहिँ भर्खरै लन्च भएको एप्लिकेसन हो ए सरी एप्लिकेसनको नामै आएर छ भर्खरै लन्च भएको साइट हो त्यही भएर चाहिँ अर्निङ साइट हो त्यही भएर चाहिँ यसमा मेम्बरहरू पनि धेरै छैन अघि मैले यो गर्दाखेरिमा कति सेभेन मेम्बर थियो सेभेन सब्सक्राइबर थियो अनि अहिले ट्वेन्टी थ्री सब्सक्राइबर भएको छ यो चाहिँ अब दिन प्रतिदिन बढ्छ पनि तर यसमा चाहिँ मौका पनि छ तपाईँले कमाउनुको लागि अनि त्यसपछि मैल चा, मैले चाहिँ अब चा, मैल चा, के भन्छु भन्दाखेरिमा सबैभन्दा फर्स्टमा मैले भन्नुपर्ने कुराहरूमा तपाईँले इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ यो भिडियो हेरेर तपाईँले इन्भेस्ट गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो गर्नुभन्दा पहिले चाहिँ तपाईँले आफ्नो ओन रिसर्च बेसमा चाहिँ तपाईँले होला है मैले चाहिँ भनेर केही पनि हुँदैन तपाईँले चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर मैले गर्दा ठिक हुन्छ कि हुँदैन अब केही गर्दा लस भयो भने चाहिँ मैले कसरी के गर्न सक्छु के होइन रिस्क धेरै नलिएर तपाईँले चाहिँ एकदम सोचविचार गरेर आफ्नो बेस ओन रिसर्चमा है एकदमै इन्भेस्ट गर्न सक्नुहुनेछ है यसरी इन्भेस्ट गर्न सक्नुहुनेछ मैले चाहिँ अब इन्भेस्ट इन्भेस्ट गरिसकेको छु टेन युज अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ विन्डर देखाउनु बाँकी छ विन्डरको लागि चाहिँ देखाउँछु विन्डर पनि देखाउँछु विन्डरको लागि चाहिँ एकछिन वेट वाग गर्नुपर्ने हुन्छ मैले विन्डर देखाउनेछु है अब तपाईँहरूलाई सक्नुहुन्छ चा मैले चाहिँ हिजो हिजोभन्दा पनि पन्ध्र सोह्र घन्टा अगाडि चाहिँ मैले चाहिँ टेन यु यू, टेन युएसडी चाहिँ डिपोजिट गरेको थिएँ र त्यो टेन युएसडिडी एक्टिभ इन्भेस्टमेन्ट टेन युसडिडी थियो भने मैले चाहिँ इन्ट्रेस्ट कति सेभेन पोइन्ट सिक्स फाइभ अर्न गरिसकेको छु अब यसलाई चाहिँ मैले तपाईँहरूको समक्ष नै लाइभ रुजल्ट देखाउन गइरहेको छु है यसलाई चाहिँ अब जस्तो कि मैले चाहिँ हिज हिजोभन्दा हिजोभन्दा पनि पन्ध्र सोह्र घन्टा अगाडि चाहिँ मैले दस डलर युएचडिडी इन्भेस्ट गरेको थिएँ टेन युएसडिडी इन्भेस्ट गरेको थिएँ जसले गर्दा सेभेन पोइन्ट चाहिँ के भएको छ अन गरेको छ मैले चाहिँ पर आवर चाहिँ मैले फोर चाहिँ प्रफिट लिने गर्दैछु त्यही भएर चाहिँ मैले सेभेन पोइन्ट यो योर ब्यालेन्स भनेर देखाइसकेको छ अब चाहिँ मैले यसलाई डिपोज सरी उइड्रल गर्न गइरहेको छु मैले तपाईँहरूलाई योभन्दा अगाडि लाइफ डिपोजिट गरेर पनि देखाइदिएको थिएँ है अनि त्यसमा उइड्रलको लागि यहाँ तपाईँको उरिरल भन्ने छ यो उइरलमा जानुहोस् मैले चाहिँ युएचडिजीलाई डिपोजिट गरेको थिएँ भने मैले डिपोजिट उुएचडिडी गरेको थिएँ भने उइड्रल पनि युएचडिजी नै गर्ने हो है जस्तो के हेर्नु त यहाँ टिआरसी ट्वेन्टी भनेर यो अटोमेटिक सेलेक्टेड छ अनि त्यसपछि यहाँ तपाईँको मेरो चाहिँ कति छ ब्यालेन्स ब्यालेन्स भनेको सेभेन पोइन्ट सिक्स फाइभ छ मिनिमम विथड्रल भनेको फाइभ हुन्छ अनि त्यसपछि अब फाइभ हुन्छ भनेपछि मैले तपाईँहरूलाई मिनिमम फाइ विथड्रल देखाउने गइरहेको छु है जस्तो कि यहाँ तपाईँले चाहिँ फाइभ राख्नुहोस् फाइभ राखिसकेपछि तपाईँले चाहिँ विथड्रको लागि है यो चाहिँ तपाईँले चाहिँ जुन टिआरसी ट्वेन्टीदेखि चाहिँ मैले डिपोजिट गरेको थिएँ भने टिआरसी ट्वेन्टीदेखि नै विथड्र गर्ने हो अनि त्यसपछि यसमा चाहिँ अनि रिक्वेस्ट फर पेमेन्ट भन्ने छ यसमा चाहिँ मैले क्लिक गर्छु यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ए यो फाइभ युएडिटी क्रेडिट अनि त्यसपछि यो आइसक्यो तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि पेमेन्टको लागि कन्फर्म तिआरसी ट्वेन्टी यो एड्रेस छ नि यो अकाउन्टको एड्रेस यो एड्रेस चाहिँ तपाईँले चाहिँ सबैभन्दा फर्स्टमा रिजिस्टर गर्दाखेरिमा चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ जुन क्रिप्टो करेन्सीलाई तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ त्यो क्रिप्टो करेन्सीलाई चाहिँ चा विड्रो चा गर्नको लागि चाहिन्छ चा त्यो होइन इन्भेस्ट गर्न चाहने क्रिप्टो करेन्सीको एड्रेसलाई चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ रिजिस्टर गर्दाखेरिमा जुन मैले राखेको थिएँ इन्भेस्ट गर्दाखेरि मैले युएसडिटीलाई इन्भेस्ट गरेको थिएँ यो एड्रेसदेखि अब चाहिँ मैले विथड्र गर्न गइरहेको छु अब कन्फर्म भन्ने छ यो कन्फर्ममा चाहिँ मैले क्लिक गर्छु तपाईँलाई लाइभ विथड्रल गरेर पनि रिसिभ गरेको पनि देखाउने छु है अनि त्यसपछि कन्फर्म भयो अनि त्यसपछि तपाईँले देख्न सक्नुहुनेछ ए मेरो भइसकेको छ है तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अघि कति थियो सेभेन कति त्यो सेभेन पोइन्ट थ्री थियो नि अनि त्यसपछि अब तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ भइसकेको छ रिक्वेस्ट अनि त्यसपछि मेरो चाहिँ विड्रल भइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अघि अलिकति सेभेनभन्दा माथि थियो अहिले चाहिँ मेरो थ्री भएको छ डिड्युस भइसकेको छ अब अकाउन्ट चेक गर्छौँ हामी अकाउन्टमा अनि त्यसपछि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनि त्यसपछि अब हामीहरूले चाहिँ हेर्छौँ है यहाँ चाहिँ मैले रिसिभ कि गरेन भनेर हेर्ने गर्छौँ इ त तपाईँले यहाँ देख्न सक्नुहुन्छ इ तपाईँले यो टोटल विड भनेर देखाएको छ नि टोटल विथड्र भनेको फाइभ युजडिडी मैले गरेको भर्खर योलाई क्याबिनेटमा राखेको छ अनि त्यसपछि यो देखाइरहेको छ अब हामीले चाहिँ मैले चाहिँ अब रिसिभ गरेँ कि गरेन टोटल इन्ट्रेस्ट भनेको एट पोइन्ट अब मैले चाहिँ रिसिभ गरेँ कि गरेन भनेर त्यसलाई हेर्नेछौँ हामीहरूले है सक्नुहुन्छ फाइनली मैले रिसिभ गरिसकेको छु यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले यी भर्खरै मात्रमा टाइम हेर्न सक्नुहुन्छ टाइम टाइम भर्खरै हेर्न सक्नुहुन्छ यो फाइभ युचडीलाई मैले चाहिँ के गरेको थिएँ विथड्र गरेको थिएँ सक्सेसफुल्ली मेरो यो बाइनेन्सको अकाउन्टमा चाहिँ मैले रिसिभ गरिसकेको छु है तपाईँले देख्न सक्नुहुन्छ जस्तो कि यो तपाईँले यहाँ हेर्नु न डिपोजिट फाइभ युचडिटी अनि त्यसपछि अब तपाईँलाई पत्याएर लाग्दैन भने यहाँ पनि हामी चेक गर्नै सक्छौँ आफ्नो जिमेल आइडी जिमेल आइडी जुन है जिमेल आइडीमा पनि यहाँ देखेको हुन्छ लेख हेर्नु त यो डिपोजिट कन्फर्म भनेर भनेको छ पाँच बजेर पचपन्न मिनटमा हेर्नु यो पाँच बजेर पचपन्न मिनटमा भर्खरै रिसिभ गरेको पाँच बजेर अहिले सन्ताउन्न गए दुई मिनट मात्रै भएको छ दुई मिनटभित्रमा चाहिँ मैले के गरेँ रिसिभ गरेँ फाइभ युएसडी रिसिभ गरेँ अनि त्यसपछि योदेखि तपाईँले देख्न सक्नुहुनेछ है योदेखि तपाईँले मैले चाहिँ भर्खरै रिसिभ गरिसकेँ तपाईँले पनि यसरी नै के गर्नु सक्नुहुन्छ कमाउन सक्नुहुन्छ जस्ट यो भनेको भ्यालिडिटी भनेको ट्वेन्टी फोर आवरको हो सबैभन्दा भिआइपी फो लेभलको भनेको दुई सय पचास घन्टाको लागि छ यसरी तपाईँले चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँलाई लाइभ विथ र त्यसपछि लाइभ डिपोजिट गरेर देखाइदिएको छु तपाईँले पनि यसरी अकाउन्ट रिजिस्टर सक्सेसफुली रिजिस्टर गरेर तपाईँले कमाउन सक्नुहुनेछ र तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा भनेको मल्टिपल अकाउन्ट क्रिएट नगर्नु होला मल्टिपल अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँको अकाउन्ट चाहिँ ब्यान हुने सम्भावना हुन्छ तपाईँले चाहिँ आफ्नो अकाउन्ट लस गर्न सक्नुहुनेछ यस्तै अलाउडेड छैन है अनि त्यसपछि यति भन्दै अब भिडियो कस्तो लाग्यो कृपया त्यस्तै खालको प्रतिक्रिया दिनुहोला र अहिलेसम्म भिडियोहरू दिनुभयो भने धेरै धेरै धन्यवाद अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब भएको छैन कृपया सब्सक्राइब गर्नुलाई साइडमा भएको नोटिफिकेसन बेलालाई पनि अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निङ रिटेड भिडियो लिएको हुन्छु त्यो तपाईँले सजिलसँग मेरो च्यानलमा हेर्न सक्नुहुनेछ यति भन्दै आजको भिडियोलाई यहाँसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते